हाम्रो एकेडेमी युट्युब च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोग तथा अन्य परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेका छौं। यसै क्रममा प्राविधिक सहायक तह 5 का विभिन्न भिडियोहरू लिएर निरन्तर आइरहेका छौं। भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। आजको भिडियो डे 16 अर्थात 16औं दिनको रहेको छ। यसभन्दा अगाडिका भिडियोहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिंक राखिएको छ, कृपया हेर्न सक्नुहुनेछ। र आज 21/7 अन्तर्गत प्रश्न उत्तरहरू रहेका छन्। 21/7 मा निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 रहेको छ। यससँग सम्बन्धित पहिलो प्रश्न रहेको छ, निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भएको हो? निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भएको हो? कमा रहेको छ विक्रम सम्वत 2051 साल जेठ 4 गतेदेखि, खमा रहेको छ 51 साल जेठ 5 गते, 50 साल जेठ 4 गते र 2050 साल जेठ 5 गते। यसको सही आन्सर रहेको छ अप्सन ग मा रहेको छ 2050 जेठ 4 गतेदेखि। निजामती सेवा ऐन 2049 विक्रम सम्वत 2050 ज्येष्ठ 4 गतेदेखि चाहिँ लागू भएको हो। प्रश्न नम्बर 2 मा रहेको छ, निजामती सेवा नियमावली 2050 कहिले जारी भयो? निजामती सेवा नियमावली 2050 कहिले जारी भयो? कमा रहेको छ विक्रम सम्वत 2050 असार 24 गते, खमा रहेको छ विक्रम सम्वत 2050 असार 28 गते, गमा रहेको छ 2050 असार 29 गते र घमा रहेको छ 2050 असार 20 गते। यसको सही आन्सर रहेको छ अप्सन ख मा रहेको छ विक्रम सम्वत 2050 साल असार 28 गते। निजामती सेवा नियमावली 2050 चाहिँ विक्रम सम्वत 2050 असार 28 गते जारी भयो। प्रश्न नम्बर 3 मा रहेको छ, निजामती सेवा ऐन 2049 मा कति परिच्छेद र दफा छन्? निजामती सेवा ऐन 2049 मा कति परिच्छेद र दफा छन्? कमा रहेको छ 10 परिच्छेद र 74 दफा, खमा रहेको छ 10 परिच्छेद र 76 दफा, गमा रहेको छ 11 परिच्छेद र 76 दफा र घमा रहेको छ 11 परिच्छेद र 78 दफा। यसको सही आन्सर हुन्छ अप्सन ख मा रहेको छ 10 परिच्छेद र 76 दफा। निजामती सेवा ऐन 2049 मा 10 वटा परिच्छेद र 76 दफा रहेका छन्। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा पहिलो पटक निजामती सेवा दिवस कहिले मनाइयो? नेपालमा पहिलो पटक निजामती सेवा दिवस कहिले मनाइयो? कमा रहेको छ विक्रम सम्वत 2063 असार 23 गते, खमा रहेको छ विक्रम सम्वत 2060 भाद्र 23 गते, गमा रहेको छ 61 साल भाद्र 22 गते र घमा रहेको छ 62 साल चैत्र 22 गते। यसको सही आन्सर हुन्छ अप्सन ग मा रहेको छ विक्रम सम्वत 2061 साल भाद्र 22 गते। नेपालमा पहिलो पटक निजामती सेवा दिवस चाहिँ विक्रम सम्वत 2061 भाद्र 22 गते मनाइयो। प्रश्न नम्बर 5 मा रहेको छ, निजामती सेवा नियमावलीको 13औं संशोधन कहिले भयो? निजामती सेवा नियमावलीको 13औं संशोधन कहिले भयो? कमा रहेको छ 2072 जेठ 7 गते, खमा रहेको छ 72 साल असार 5 गते, गमा रहेको छ 2074 साल जेठ 5 गते र घमा रहेको छ विक्रम सम्वत 2073 जेठ 5 गते। यसको सही आन्सर हुन्छ अप्सन घ मा रहेको छ विक्रम सम्वत 2073 साल जेठ 5 गते। निजामती सेवा नियमावलीको 13औं संशोधन विक्रम सम्वत 2073 जेठ 5 गते भयो। प्रश्न नम्बर 6 मा रहेको छ, कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? कमा रहेको छ शिक्षा मन्त्रालय, खमा रहेको छ सामान्य प्रशासन मन्त्रालय, गमा रहेको छ कर्मचारी प्रशासन मन्त्रालय र घमा रहेको छ शिक्षा विभाग। यसको सही आन्सर रहेको छ अप्सन ख मा रहेको छ सामान्य प्रशासन मन्त्रालय। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? कमा रहेको छ जेठ 22 गते, खमा रहेको छ असार 22 गते, गमा रहेको छ साउन 22 गते र घमा रहेको छ भाद्र 22 गते। यसको सही आन्सर हुन्छ अप्सन घ मा रहेको छ भाद्र 22 गते। नेपालमा निजामती सेवा दिवस चाहिँ भाद्र 22 गते मनाइन्छ। प्रश्न नम्बर 8 मा रहेको छ, कुन प्रधानमन्त्रीको पालादेखि कर्मचारीलाई पेन्सन दिने व्यवस्था गरिएको थियो?
कुन प्रधानमन्त्रीको पालादेखि कर्मचारीलाई पेन्सन दिने व्यवस्था गरिएको थियो? कमा रहेको छ भीम शमशेर, खमा रहेको छ जंगबहादुर राणा, गमा रहेको छ जुद्ध शमशेर र घमा रहेको छ पृथ्वीनारायण शाह। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ जुद्ध शमशेर। जुद्ध शमशेरको पालादेखि चाहिँ कर्मचारीलाई पेन्सन दिने व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 9 मा रहेको छ निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन कहिले भएको हो? निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन कहिले भएको हो? कमा रहेको छ विक्रम सम्वत 2064 साउन 23 गते, खमा रहेको छ 2064 भाद्र 23 गते, गमा रहेको छ 2063 श्रावण 24 गते र घमा रहेको छ 2066 श्रावण 25 गते। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2064 श्रावण 23 गते। प्रश्न नम्बर 10 मा रहेको छ केन्द्रीय कर्मचारी निकायको कार्य कुन मन्त्रालयले गर्दछ? केन्द्रीय कर्मचारी निकायको कार्य कुन मन्त्रालयले गर्दछ? कमा रहेको छ सूचना तथा संचार मन्त्रालय, खमा रहेको छ शिक्षा मन्त्रालय, गमा रहेको छ सामान्य प्रशासन मन्त्रालय र घमा रहेको छ प्रविधि मन्त्रालय। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ सामान्य प्रशासन मन्त्रालय। केन्द्रीय कर्मचारी निकायको कार्य चाहिँ सामान्य प्रशासन मन्त्रालयले गर्दछ। प्रश्न नम्बर 11 मा रहेको छ कुनै निजामती कर्मचारी सरकारी वा नेपाल सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनमा अवधिभर त्यस्तो निलम्बित कर्मचारीले कति तलब पाउँछ? कुनै निजामती कर्मचारी सरकारी वा नेपाल सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर त्यस्तो निलम्बित कर्मचारीले कति तलब पाउँछ? कमा रहेको छ पूरा तलब पाउँछ, खमा रहेको छ 1/4 तलब पाउँछ, गमा रहेको छ आधा तलब पाउँछ र घमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ गमा रहेको छ आधा तलब चाहिँ पाउँछ। प्रश्न नम्बर 12 मा रहेको छ बढीमा कति अवधिसम्मका लागि निजामती सेवाको पदमा तोकिए बमोजिम अस्थायी नियुक्ति गर्न सकिन्छ? बढीमा कति अवधिसम्मका लागि निजामती सेवाको पदमा तोकिए बमोजिम अस्थायी नियुक्ति गर्न सकिन्छ? कमा रहेको छ 3 महिना, खमा रहेको छ 6 महिना, गमा रहेको छ 9 महिना र घमा रहेको छ 1 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ 6 महिना। बढीमा 6 महिना अवधिसम्मका लागि निजामती सेवाको पदमा तोकिए बमोजिम अस्थायी नियुक्ति गर्न सकिन्छ। प्रश्न नम्बर 13 मा रहेको छ व्यवस्थापन परीक्षणको कार्य कुन निकायद्वारा सम्पादन गरिन्छ? व्यवस्थापन परीक्षणको कार्य कुन निकायद्वारा सम्पादन गरिन्छ? कमा रहेको छ कर्मचारी सञ्चय कोष, खमा रहेको छ शिक्षा विभाग, गमा रहेको छ सामान्य प्रशासन मन्त्रालय र घमा रहेको छ शिक्षा मन्त्रालय। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ सामान्य प्रशासन मन्त्रालय। व्यवस्थापन परीक्षणको कार्य सामान्य प्रशासन मन्त्रालयद्वारा सम्पादन गरिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ हाल निजामती कर्मचारीको अवकाशको उमेर कति तोकिएको छ? हाल निजामती कर्मचारीको अवकाशको उमेर कति तोकिएको छ? कमा रहेको छ 58 वर्ष, खमा रहेको छ 61 वर्ष, गमा रहेको छ 59 वर्ष र घमा रहेको छ 63 वर्ष। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ 58 वर्ष। हाल निजामती कर्मचारीको अवकाशको उमेर 58 वर्ष तोकिएको छ। मेरो प्रश्न तपाईको उत्तर सेगमेन्ट अन्तर्गत अघिल्लो भागको प्रश्नको उत्तर मैले कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु, कृपया हेर्न सक्नुहुनेछ। र यस भागको लागि पहिलो प्रश्न रहेको छ निजामती सेवा नियमावलीको 14औं संशोधन कहिले भयो? निजामती सेवा नियमावलीको 14औं संशोधन कहिले भयो? कमा रहेको छ विक्रम सम्वत 2073 भाद्र 24 गते, खमा रहेको छ विक्रम सम्वत 2072 भाद्र 29 गते, गमा रहेको छ 73 साल श्रावण 24 गते र घमा रहेको छ 70 साल भाद्र 24 गते। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र
दोस्रो प्रश्न रहेको छ निजामती सेवामा अपाङ्गका लागि कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? निजामती सेवामा अपाङ्गका लागि कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? कमा रहेको छ 9%, खमा रहेको छ 11%, गमा रहेको छ 8% र घमा रहेको छ 5%। यसको उत्तर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र प्रश्न नम्बर 3 मा रहेको छ जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय कुन हो? जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय कुन हो? कमा रहेको छ शिक्षा युवा तथा खेलकुद शाखा, खमा रहेको छ जिल्ला समन्वय समिति, गमा रहेको छ शिक्षा विकास निर्देशनालय र घमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नका लागि यस हाम्रो एकेडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। धन्यवाद।